यस भिडियोको स्पोन्सर रहेको छ प्रज्वल एफएफ यदि तपाईँहरू फ्री फायर डायमन्ड टपअप र पब्जी युसी टपअप गर्न चाहनुहुन्छ भने चा तँलाई डिस्क्रिप्सनमा प्रज्लव एफएफ फेसबुक पेजको लिङ्क दिएको छु तपाईँहरूले चेकआउट गर्न सक्नुहुनेछ स्वागत छ तपाईँहरूलाई फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा म नयाँ भिडियोको साथमा र यस भिडियोमा मैले नायक पल्साको अब रिलिज हुन लागेको म्युजिक भिडियोको अपडेट लिएर आएको छु र उक्त म्युजिक भिडियोको बोल रहेको छ एक्लै हुँदा परदेशमा यो म्युजिक भिडियो कहिले र कुन युट्युब च्यानल मार्फत रिलिज हुँदैछ त जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला पछिल्लो समय नायक पल्साको दैनिक जसो म्युजिक भिडियोहरू रिलिज भइरहेको छ र सबै म्युजिक भिडियोहरूलाई दर्शकहरूले पनि एकदम धेरै मन पराइरहनु भइरहेको छ भने युट्युबमा पनि एकदम राम्रो भ्युज पाउन सफल भइरहेको छ र अब फेरि पनि नायक पल्साको एक्लै हुँदा परदेशमा बोलको गीतको म्युजिक भिडियो आउने भएको छ यस म्युजिक भिडियो विभिन्न समस्याले गर्दा परदेशी न भएका नेपालीहरूको बारेमा रहेको छ जसमा पल्सासँगै गौरी मल्लको पनि अभिनय रहेको छ यो गीतको म्युजिक भिडियोलाई भने सुमी निर्देशन गरेकी हुन् यो म्युजिक भिडियोको सम्पूर्ण छायङकन सकेर रिलिजको तयारीमा रहेको छ र यो म्युजिक भिडियो पुष पुष्पन्ध्र गते बुधबारको दिनदेखि युट्युब मार्फत सार्वजनिक हुने भएको छ पुष पुष्पन्ध्र गते एस थ्रीकै इन्टरटेन्मेन्ट युट्युब च्यानल मार्फत एक्लै हुँदा परदेशमा बोलको म्युजिक भिडियो रिलिज हुने भएको छ तपाईँहरूले पुष्पन्ध्र गतिदेखि यो म्युजिक भिडियो एस थ्री के इन्टरटेन्मेन्ट युट्युब च्यानल मार्फत हेर्न पाउनुहुनेछ हस्त भिडियो अहिलेलाई यति नै यदि तपाईँहरूलाई यो भिडियो मन परेमा कृपया लाइक कमेन्ट गर्नुहोला र यदि तपाईँहरू फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलायकनलाई दबाउन नबिर्सिनुहोला फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु धन्यवाद